स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आइरहेको छु। यो भिडियोमा म तपाईहरुलाई गुगल क्रोमलाई कसरी इजी रूपमा चलाउने अथवा युज गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक, शेयर, सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। यहाँ मसँग यो गुगल क्रोममा धेरैवटा पेजहरु ब्राउजिङ गरिएको छ। यो पेजहरुलाई मिनिमाइज एउटै ब्राउजिङ गर्नु पर्यो अथवा वान ट्याबमै ब्राउजिङ गर्नु पर्यो भने यसलाई कसरी म्यानेज गर्ने हेरौँ। यहाँ एडमा गएर क्लिक गरौँ र वान ट्याब भन्ने एउटा एप्स हुन्छ। वान ट्याब भन्ने हुन्छ एउटा, सर्च गरौँ र वान ट्याब भन्ने यहाँ देखिएको छ। यो वान ट्याबमा गएर क्लिक गरौँ। क्लिक गरे पछाडि एक्सटेन्सनमा गएर एड टु क्रोममा गएर क्लिक गरिदिनुहोस् र एड एक्सटेन्सनमा गएर क्लिक गरिदिनुहोस् र यो एक्सटेन्सनमा गएर एड भइसकेको छ। अब यसलाई हामीले चाहिँ वान ट्याबको लागि गर्नको लागि चाहिँ जस्तै मैले वान ट्याबमा गएर क्लिक गरेँ, अलाउ गरिदिएँ यसलाई। अब अलाउ गरेपछि तपाईको सम्पूर्ण जति ब्राउजिङ भएको थियो 1 2 3 4 5 6 7 वटा साइटहरु अथवा 7 वटा ट्याबहरु चाहिँ एउटै ट्याबमा इन्क्लुड भएको छ। यसलाई क्लिक गरेर हामीले चाहिँ यसरी एउटा खोल्न सक्छौं। धन्यवाद छ यो भिडियो हेर्नुभएकोमा। यो भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।